शान्ति ओम शान्ति ओम शान्ति। त बाबाले आज मुरलीमा हामी सबै बच्चाहरूलाई तिमी अब राजयोगी हौ। राज भनेको यस संसारको गहिरो राजलाई आत्मा, प्रकृति र परमात्माको गहिरो रहस्य राजलाई जान्नेवाला व्यक्ति र त्यो गहिरो राजलाई जानेर त्यो गहन विषयलाई जानेर त्यसको विषयमा रमण गर्नेवाला र त्यसको अनुभव गर्नेवाला, त्यो गहिरो राजलाई जान्ने, गहन रहस्यलाई बुझ्ने, अनुभव गर्ने र त्यो सूक्ष्म रहस्यको दर्शन गर्ने र अनुभूति गर्नेवाला व्यक्ति हौ तिमी। त्यसैले तिमीलाई राज ऋषि भनिन्छ। ऋषिहरू धेरै छन्, तर ती ऋषिहरूमा पनि तिमी राज ऋषि हौ। ती राज ऋषि पनि एकदम तत्वदर्शी, अत्यन्त सूक्ष्म भेदलाई जान्नेवाला र जीवनमा प्रयोग गर्ने, अनुभूति गर्नेवाला भनेर वर्णन गरिएको छ। वास्तवमा त्यो तिमी नै हौ बच्चे। जति पनि उनको सप्तऋषिको कहानी छ, कथाहरू छन्, उनीहरूले गरेको तपस्याको जो धर्मशास्त्रमा वर्णन गरिएको छ, वास्तवमा त्यसको गहन रहस्य पनि शिव बाबाले बताउनु भयो। तिमी त्यो नै राज ऋषि हौ। ऋषि शब्दको अर्थ सम्पूर्ण पावन। ऋषि एकान्त प्रदेशमा बसेर एक ब्रह्म तत्व, ब्रह्म तत्वमा रहनेवाला सच्चिदानन्द स्वरूप परब्रह्म परमात्माको ध्यानमा निमग्न, उसले संसारको भोग प्यास तीर्खा सबै कुरा बिर्सेर थोरै मात्र पनि उसको मनमा देह अभिमान जनित दृष्टिवृत्ति कीर्ति हुँदैन। यस्तो किसिमको व्यक्तिको हजारौं वर्षदेखिबाट त्यो व्यक्तित्वको पूजा हुन्छ, जसको स्मरणमा बिग्रेका कार्यहरू पनि सम्पादन हुन्छन् भने त्यस्तो व्यक्तित्वको माध्यमबाट नै यो संसार चक्र चल्दछ, ग्रहहरू घुम्दछन् र यो संसार थामिन्छ। र वास्तवमा तिमी त्यो हो। तिमीले त्यो बिर्स्यौ अहिले। देह अभिमान, बाह्यमुखता र सांसारिक व्यक्ति वस्तु पदार्थको आकर्षणले तिम्रो आन्तरिक ऊर्जामा हानि भयो, नोक्सान भयो र त्यो ऊर्जालाई पुनः आफ्नो व्यक्तित्वमा ल्याऊ, त्यो लेयर्सलाई बढाऊ। तिमी त्यही ऋषि, राज ऋषि हो जसको वर्णन परापूर्व कालबाट नै भएको छ, हैन? त्यसकारणले सम्पूर्ण पावन व्यक्तित्व, पवित्र व्यक्ति नै ऋषि हुन्। राज ऋषि रहस्यलाई जान्नेवाला, बुझ्नेवाला, देख्नेवाला व्यक्तित्व हो भनेर बाबाले आज यसको महत्त्व बताउनु भएको छ। र यस्तो खालको व्यक्तिले नै अर्काको उद्धार गर्न सक्छ र ऊ भगवानको एउटा जिम्मेवार सदस्य बन्न सक्छ। यस्तो नत्र थोरै मात्र विषय विकारको बुँद छ, सानो एउटा अंश छ भने त्यो अंशले गर्दा उसलाई एक दिन खिचेर ठुलो वंश वृक्ष पैदा गर्छ र ऊ विश्वको लागि भगवानको जिम्मेवार सदस्य बन्न सक्दैन। उसको दृष्टिले काम गर्दैन, वाणीमा पावर हुँदैन, संकल्पमा सिद्धि हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ यो संसारबाट अलगाव भएर, हैन, मलाई यो संसारमा केही कुरा देख्नु छैन, किनकि मैले जो देख्न पर्ने चिज मैले देखिसकेँ र मैले अनुभव गर्नुपर्ने चिज जो सर्वश्रेष्ठ हो, दिव्य हो, सुन्दर हो, त्यो चिज मैले अनुभव गरिसकेँ। यस्तो व्यक्तित्वले मात्र यो संसारमा दलदलमा फँसिएका जीवात्मालाई, उनलाई उद्धार गर्न सक्छ। यदि स्वयं बारम्बार कहीँ न कहीँ फँसिन्छ भने त्यो व्यक्तिले अर्काको कहिले पनि उद्धार गर्न सक्दैन र उसबाट त्यो सत्कर्मको अनुष्ठान ऊ निमित्त भएर उसबाट हुनै सक्दैन। त्यसकारणले बाबाले आज
रावणको दलदलबाट को आत्माले निकाल्न सक्छ अरू आत्मालाई, त्यसको विषयमा पनि पढाउनु भएको छ। त आज मिति 2078 ज्येष्ठ 28 गते शुक्रबारको दिन तदनुसार 11/6/2021 को बाबाको साकार महावाक्य, यस महावाक्यलाई नै मुरली भनिन्छ हैन। मुरली सुनेर गोप र गोपिनीलाई अतीन्द्रिय सुखको अनुभव हुन्थ्यो भनेर भागवतमा वर्णन गरिएको छ। वास्तवमा भगवानको वाणीलाई मुरली भनिन्छ, जो नयाँ बच्चाहरू कोर्स गरेर यस लाइभ प्रसारणमा आबद्ध हुनुभएको छ। मुरली भन्ने बित्तिकै यहाँहरूले बजाउने कोही धातु अथवा काठको होइन, यो भगवानको दिव्य वचनलाई नै मुरली भनिन्छ। आज हामी यो डेटको मुरली सुन्दैछौँ। भगवान शिव बाबा भन्नुहुन्छ, मिठी बच्ची तिमी अहिले सच्चा सच्चा राजयोगी हौ। तिमीलाई राज ऋषि भनिन्छ। राज ऋषिको अर्थ नै हो पवित्र, पवित्रलाई नै राज ऋषि भनिन्छ। केवल खानपानको पवित्र, वस्त्रको पवित्र मात्र होइन, वृत्ति, दृष्टि र संकल्पको पवित्रता यहाँ मेन छ, मुख्य छ। भावको पवित्रता मुख्य छ। त्यस्तो पवित्र आत्मालाई नै राज ऋषि भनिन्छ। प्रश्न छ, तिमी बच्चाहरूले मनुष्यलाई माया रूपी रावणको दलदलबाट कहिले निकाल्न सक्छौ? हरेक व्यक्तिलाई कहिले निकाल्न सक्छौ त? कसरी निकाल्न सक्छौ? मानिसहरू अहिले दलदलमै छन्। उत्तर, जब तिमी स्वयं त्यस दलदलबाट निस्किएका हुन्छौ। दलदलबाट निस्किएका बच्चाहरूको निशानी हो। बाबाले सोध्नुभयो प्रश्न, जो बच्चा, जो जीवात्मा त्यो दलदलबाट निस्केको हुन्छ उसको निशानी के हुन्छ? कस्तो लक्षण हुन्छ त उसको? जो संसारको हिलोबाट, कचडाबाट, विकारबाट, फोहोरबाट निस्केको छ भन्दा उसको निशानी हो इच्छा मात्रम अविद्या। इच्छा भन्ने कुरा केही पनि हुँदैन। एक बाबा बाहेक अरू केही पनि याद नआओस्। राम्रो कपडा लगाऊ, राम्रो चीज खाऊ, यो लालच नहोस्। तिमी पूरा वनवाहमा छौ। यस शरीरलाई पनि भुल, मेरो केही पनि छैन, म आत्मा हुँ। यस्ता आत्मा अभिमानी बच्चाहरूले नै मनुष्यलाई रावणको दलदलबाट निकाल्न सक्छन्। बाबाले भन्नुभयो, कुनै पनि प्रकारको इच्छा हुँदैन भन्नुभयो। इच्छाले के गर्छ? अच्छा बन्न दिँदैन। शिव बाबा भन्नुहुन्छ, तिमी चाहिँ अहिले वनवाहमा छौ, वनवासमा बसेका छौ। वनमा बस्ने जो जोगी हुन्छ, सन्यासी हुन्छ, त्यो सन्यासीले मैले यस्तो तरकारी खान्न, उस्तो तरकारी खान्न, मलाई यो मन पर्दैन, ऊ मन पर्छ, यस्तो उस्तो भनेर उसले प्राप्त गर्छ त उसको उद्देश्य एकमात्र हुन्छ, जप गर्नु, चिन्तन गर्नु, संकीर्तन गर्नु। उसले आफ्नो जीवनको यात्रामा जे कन्दमूल प्राप्त हुन्छ उसले त्यही चिज, चाहे उसले स्वादिष्ट फलफुलहरूको पनि इच्छा गरेर हुँदैन, किनकि त्यो जंगलमा आफूले चाहे जस्तो फलहरू नफुल्न सक्छन्, चाहे जस्तो तरकारीहरू त्यहाँ नहुन सक्छ। त्यसैले हामीले मैले यो तरकारी खान्न, ऊ तरकारी खान्छु, अथवा यो चीज खान्छु, ऊ चीज खान्न भन्नु पनि देह अभिमान हो। बाबाको यज्ञमा बनेको चीज, भगवानको स्मरणमा बनेका सबै पदार्थहरू हामीलाई कसैलाई केही चीज मिठो लाग्दैन लौकिक जीवनमा, तर अलौकिकमा आइसकेपछि मैले यो चीज खान्न कहिले पनि भन्नु हुँदैन। त्यो चीज पनि हामीले खानुपर्छ, जो चीज मलाई मन परिरहेको छैन। त्यसलाई भन्छ इच्छा मात्रम अविद्या हैन। त्यसलाई हामीले खान्न खुन्न भन्छौँ भने त्यसलाई लालचमा आउँदछ। बाबाले भन्नुहुन्छ, राम्रो कपडा लगाऊ, राम्रो चीज खाऊ, यस्तो किसिमको लालच नहोस्। तिमी त पुरा वनवाहमा छौ, यस शरीरलाई पनि भुल, मेरो केही पनि छैन, म आत्मा हुँ। यस्ता आत्मा अभिमानी बच्चाहरूले नै
मनुष्यलाई रावणको दलदलबाट निकाल्न सक्छन्। यस्ता आत्मस्वरूपमा स्थित भएका जीवात्माले मात्र रावणको विकारी पतित भएका आत्मालाई त्यो पतितपनाबाट उनीहरूलाई पनि निकाल्न सक्छन्। हैन, बाबाले सानो चिजले पनि हैन हात्तीलाई कमिलाले खत्म गर्छ। सानो चिजले पनि ठुलो महारथी व्यक्तित्वमा ठुलो असर पारिरहेको हुन्छ। त्यही भएर कुनै पनि प्रकारको इच्छा, चाहे कपडाको विषयमा, चाहे खानेकुराको विषयमा, चाहे व्यक्तिसँग कुरा गर्ने विषयमा, हर चिजका जति पनि इच्छा छन् यसमाथि हैन कन्ट्रोल अथवा यसमाथि निषेध आफैले गर्नुपर्छ। गीत सत्तु प्यार का सागर है, तेरी एक बूंद के प्यासी है हम। ओम शान्ति। कुनै समयमा जब गीत बजाइन्थ्यो बच्चाहरूलाई गीतको अर्थ सोधिन्थ्यो। अब बताऊ तिमी कहिलेदेखि मार्ग भुलेका हौ? कसैले भने द्वापरदेखि, कसैले भने सत्ययुगदेखि, जसले भने द्वापर युगदेखि भुलेका छौ त्यो गलत हो। सत्ययुगदेखि मार्ग भुलेका हौ, मार्ग बताउने वाला त अहिले तिमीलाई मिल्नु भएको छ। सत्ययुगमा मार्ग बताउनेलाई जानेका हुँदैनन्, त्यहाँ बाबालाई कसैले पनि जानेका हुँदैनन्, अर्थात् भुलेका हुन्छन्। बोल्नु पनि ड्रामामा निश्चित छ। फेरि अहिले बाबाले राह बताउन आउनु भएको छ। भन्छन् नि प्रभु राह देखाउनुहोस्। हामीले सत्ययुगदेखि बाबालाई भुलेका हौं। बाबाले प्रश्न सोध्नुहुन्छ ताकि बुद्धि चलोस्। यो ज्ञान नै निराला छ नि, ज्ञानको सागर बाबा नै हुनुहुन्छ। बाबाले सम्मुख बसेर सम्झाउनुहुन्छ, ज्ञानको सागर, सुखको सागर म नै हुँ। तिमीले पनि जानेका छौ वास्तवमा पतित पावन पनि एक बाबा नै हुनुहुन्छ। यो त भक्ति गर्नेले पनि मान्छन्। पावन दुनिया हो नि शान्ति धाम र सुखधाम। सुखधाम र दुःखधाम आधा आधा छ। यो त बच्चाहरूले राम्रोसँग जानेका छौ। बाबा प्यारको सागर हुनुहुन्छ। त्यसैले त सबैले उहाँलाई फादर भनेर पुकार्छन्। तर उहाँ को हुनुहुन्छ, कसरी आउनुहुन्छ यो बिर्सिएका छन्। 5000 वर्षको कुरा हो। यी देवी देवताहरूको राज्य थियो। सत्ययुगमा हुन्छ सद्गति, फेरि दुर्गति कसरी हुन्छ कसले बताउने? बाबाले नै आएर सम्झाउनुहुन्छ, द्वापरदेखि तिम्रो दुर्गति भएको छ। त्यसैले त बोलाउँछौ, तिमीले बुझेका छौ यो कुनै नयाँ कुरा होइन। बाबा कल्प कल्प आउनुहुन्छ। अहिले निराकार बाबाले आत्माहरूलाई सम्झाउनुहुन्छ, कसैले पनि आफ्नो आत्मालाई चिनेको छैन। यसरी कहिल्यै कसैले बताउँदैन। हाम्रो आत्मामा सारा पाठ भरिएको छ। कहिल्यै भन्दैनन् म अनेक चोटि यो बनेको छु, पाठ खेलेको छु। ड्रामालाई उनीहरूले जानेकै छैनन्। लाखौं वर्ष भने पनि ड्रामा त हो नि, ड्रामा दोहोरिन्छ। यो त भन्दछौ नि। यो ज्ञान बाबाले नै बच्चाहरूलाई सम्मुख आएर दिनुहुन्छ। मुखद्वारा कुरा गरिरहनु भएको छ। तिमीलाई थाहा छ, हामीलाई शिव बाबाले आफ्नो बनाएर ब्राह्मण बनाउनु भएको छ। ब्राह्मण भनेको पनि पवित्र नै हो, ऋषिराज ऋषि अथवा ब्राह्मण। शिव बाबाका यिनी बच्चा पनि हुन्, स्त्री पनि हुन्। बाबाले आज पिताश्री ब्रह्म बाबालाई मेरा यिनी बच्चा पनि हुन् र स्त्री पनि हुन्। हेर कति बच्चाहरूको सम्हाल गरिन्छ। एक्लो मेल हुनाको कारणले बच्चाहरूलाई सम्हाल्नको लागि सरस्वतीलाई सहयोगी बनाउनु भएको छ। यी कुरा शास्त्रमा छैनन्। यो हो प्र्याक्टिकल कुरा। बाबाले नै राजयोग सिकाउनुहुन्छ। जसलाई राजयोग सिकाउनु भयो उनीहरू राजा बने। 84 जन्ममा आउँछन्। बाइबल, कुरान, वेद शास्त्र आदि त
धेरै पढ्छन् तर केही पनि बुझ्दैनन्। अहिले तिमी कुनै तत्त्वयोगी होइनौ, तिम्रो त बाबासँग योग छ, अर्थात् तिमीलाई बाबाको याद छ। तिमी अहिले राजयोगी राजऋषि हौ, अर्थात् योगी राज हौ। योगी पवित्रलाई भनिन्छ। स्वर्गको राजै लिनको लागि तिमी योगी बनेका छौ। बाबाले सबैभन्दा पहिला पवित्र बन भन्नुहुन्छ। योगी नाम नै उनको हो। तिमीहरू सबै राजयोगी हौ। यो तिमी ब्रह्मा मुख वंशावली ब्राह्मणहरूको कुरा हो। मुखबाट जन्मेको ब्राह्मण तिमीलाई राजयोग सिकाइरहनु भएको छ। विद्यार्थी भयो नि अब हामी, जसमा सिक्नेको उत्कण्ठा छ उसलाई नै आर्जन गर्ने इच्छा छ भने ऊ विद्यार्थी हो। विद्यार्थीहरूले कहिले टिचरलाई बिर्सन्छन् र जानेका छौ शिव बाबाले हामीलाई पढाइरहनु भएको छ, तर मायाले फेरि पनि भुलाइदिन्छ। तिमीले आफूलाई पढाउने टिचरलाई भुल्छौ। भगवानले पढाउनुहुन्छ यो सम्झ, अनि मात्रै नसा चढ्छ। हैन, मलाई बिहान बिहान आएर परमात्माले पढाउनुहुन्छ, म परमात्मासँग पढ्दैछु र म परमात्माको विद्यार्थी हुँ। यस्ता विचारहरूको संकल्पले हामीभित्र एउटा पावर जनरेट हुन्छ। नशा भनिन्छ यसलाई, रूहानी नशा, ईश्वरीय नशा, ईश्वरको नशा, पावर। विद्यालयमा आइसिएस पढ्छन् भने कति नशा हुन्छ। तिमी बच्चाहरूले त 21 जन्मको लागि यो राजयोगको पढाइ पढ्छौ। फेरि पनि पढ्नु त पर्छ नि, राजविद्या पनि पढ्नु पर्छ, भाषा आदि सिक्नु पर्छ। तिमी बच्चाहरूले बुझेका छौ, सत्ययुगदेखि हामीले यो मार्ग भुल्न सुरु गर्छौं। फेरि एक एक पिँढी, एक एक जन्म तल झर्छौं। अहिले तिमीलाई सारा याद छ कसरी हामी चढ्छौं, कसरी हामी झर्छौं। यो सिँढी राम्रोसँग याद गर। शिव बाबाले आज सिँढीको चित्रको विषयमा भन्नुभयो। यो सिँढीलाई एकदम राम्रोसँग सम्झ, भिजुलाइज गर, याद गर। 84 जन्म पूरा भएपछि अब हामी जानु छ। त्यसैले खुसी हुन्छ। यो बेहदको नाटक हो। आत्मा कति सानो छ। पाठ खेल्दा खेल्दा आत्मा थाक्छ अनि भन्छन् बाबा मार्ग देखाउनुहोस्, अनि हामीले विश्रान्ति पाउँदछौं, सुख शान्ति पाउँछौं। तिमी सुखधाममा छँदा तिम्रो लागि यहाँ सुख शान्ति पनि हुन्छ। त्यहाँ कुनै हंगामा हुँदैन। र बाबाले आज त्यो दुनियाँ सत्ययुगको हामीलाई स्मृति दिलाउनु भयो। त्यो दुनियाँमा वाद विवाद हुने, हंगामा हुने, चर्को बोली बोल्ने, खुसीसँग नमिल्ने खालका कुरा गर्ने, लडाईँ गर्ने, झगडा गर्ने, त्यस्ता स्वभाव भएका जीवात्माहरू त्यहाँ हुँदैनन्। बाबाले भन्नुहुन्छ सत्ययुगको संस्कार हामी बच्चाहरूले अहिले नै यहाँ आफूमा धारणा गर्नुपर्दछ र यस ईश्वरीय संगठन अहिले व्यक्तिगत जीवनमा र पारिवारिक जीवनमा पनि ती गुणहरूको अनुभव जब हामीले गर्दैनौं भने त्यो समाजको, त्यो दुनियाँको सदस्य हामी बन्न पाउँदैनौं। किनकि त्यो दुनियाँमा के हुँदैन, लडाईँ झगडा हुँदैन, विवाद हुँदैन, त्यहाँ कुनै पनि प्रकारको हंगामा हुँदैन। आत्मालाई शान्ति हुन्छ। शान्ति मिल्ने दुई स्थान छन्, शान्तिधाम र सुखधाम। दुःखधाममा अशान्ति छ। यो पढाइ हो। तिमीलाई थाहा छ हामीलाई बाबाले शान्तिधाम हुँदै सुखधाम लैजानुहुन्छ। पहिला जाने शान्तिधाम, त्यसपछि आउने सुखधाममा। तिमीलाई भन्नुपर्ने आवश्यकता छैन। तिमीलाई थाहा छ हामी यहाँ पाठ खेल्न आएका छौं, फेरि जानु छ। यो खुसी छ, शान्तिको खुसी छैन। हामीलाई मजा आउँछ अनि खुसी हुन्छ। जानेका छौ बाबालाई याद गर्नाले विकर्म विनाश हुन्छ। जति पनि पाप कर्मको खाता छ प्रत्येक जन्मिँदा
र प्रत्येक मृत्यु हुँदा जीवात्माको पापकर्मको खाता त्यो जन्मभरि त्यो जीवनभरि गरेको सञ्चित खाता लिएर उसले अर्को जन्म लिन्छ। यसरी धेरै जन्म लिँदा अन्तिम जन्ममा सबै जन्मका धेरै ब्यालेन्स खाताहरू पापकर्मका सञ्चित भएका हुन्छन्। त्यसैले जीवनमा रोग व्याधि समस्या सम्बन्धमा टकराव बेमेल यी सबै पूर्व जन्मका बाँकी रहेका खाताहरूको कारणले कसैले मन नपर्ने लडाइँ झगडा हुने हैन कुरामा टकराव हुने पहिलाको खाता अनुसार त्यो आइरहेको छ। अझै हामीले भित्रबाट एग्रेसिभ भएर हैन नेगेटिभ कुरा सोच्यौं बोल्यौं भने त्यो के हुन्छ भन्दा झनै के हुन्छ मल्टिप्लाई हुन्छ र अझै दुःख दर्दलाई हामीले पीडालाई र समस्यालाई मल्टिप्लाई कैयौं गुणा रूपमा हामीले निम्त्याइरहेका हुन्छौं जसलाई भोग्न बडा कठिन हुन्छ। त्यसैले हामीले यो सबै मेरो कुनै पनि साइन्सले पनि भन्छ किनकि कुनै पनि घटना बिना कारण घटना घट्दैन। कुनै पनि घटना घट्नुको पछाडि एउटा कारण छ। त्यो कारणको जिम्मेवार त्यो व्यक्ति परिस्थिति होइन, त्यो कारणको जिम्मेवार म आफै हो भन्ने कुरा जबसम्म मान्छेले लिँदैन तबसम्म उसले आफ्ना कार्मिक एकाउन्टहरूलाई चुक्ता गर्न भस्म गर्न सक्दैन। जब अरूलाई दोष लगाउने बानी हुन्छ त्यो के हुन्छ भन्दा धेरै मल्टिप्लाई भएर अझै दर्दलाई भोग्नु पर्ने हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ हामीलाई मजा आउँछ अनि खुसी हुन्छ जानेका छौ बाबालाई याद गर्नाले विकर्म विनाश हुन्छ। कसैले भन्छन् हामीलाई मनको शान्ति मिलोस्, यो भनाइ पनि गलत छ। हामीले बाबालाई याद गर्छौं ताकि विकर्म विनाश होस्। मन त शान्त रहन सक्दैन, कर्म नगरी रहन सक्दैन। बाँकी महसुस हुन्छ हामीले बाबाबाट पवित्रता सुख शान्तिको वर्षा लिइरहेका छौं। त्यसैले खुसी हुनुपर्छ। यो त हुनै दुःखधाम, यसमा सुख हुन सक्दैन। मनुष्यले शान्तिधाम सुखधामलाई भुलेका छन्। जससँग धेरै पैसा छ उनीहरूले सम्झिन्छन् हामी सुखमा छौं। बाबाले भन्नुहुन्छ धनी मानिसहरूले आफ्नो पैसा धन सम्पत्तिलाई देखेर भगवानलाई बिर्सिन्छन्, त्यो देखेर आफ्नो मृत्युलाई पनि बिर्सिन्छन्। बाबा भन्नुहुन्छ सुखी छौं भन्ने ठान्दछन्। सन्यासीहरू घरबार छोडेर जंगलमा जान्छन्, कुनै हंगामा त हुँदैन नि, त्यसैले शान्ति त हुन्छ तर त्यो भयो अल्पकालको लागि। आत्माको जुन शान्ति सुधर्म हो त्यस शान्तिमा तिमी रहन्छौ। यहाँ त प्रवृत्तिमा आउनु नै छ, पाठ खेल्नु नै छ। यहाँ आउँछौ नै कर्म गर्न, कर्ममा त आत्मा अवश्य आउनु नै पर्छ। तिमी बच्चाहरूले बुझेका छौ यो ज्ञान बेहदको बाबाले दिइरहनु भएको छ। निराकार भगवानुवाज अब तिमीले जानेका छौ हामी आत्मा हौ, हामी आत्मा हौ। हाम्रो पिता परमात्मा हुनुहुन्छ। परम आत्मा अर्थात परमात्मा, उहाँलाई यो आत्माले बोलाउँछ भगवानलाई, शरीरले होइन आत्माले बोलाउँछ। उहाँ बाबा नै सर्वका सद्गति दाता हुनुहुन्छ। अब बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू देही अभिमानी बन, यसमा नै मेहनत छ। आधा कल्पदेखि जुन मैला परेको छ त्यो यस यादले नै निस्किन्छ। तिमी सच्चा सुन बन्नु छ। जसरी सच्चा सुनमा खाद मिसाएर फेरि गहना बनाउँदछन्, तिमी वास्तवमा सच्चा सुन थियौ, फेरि तिमीमा खाद पर्छ। अब तिम्रो बुद्धिमा छ हामीले पाठ खेलेका छौं। अब हामी जान्छौं माइती घर, हैन? बाबाको घरलाई के भनिन्छ? माइती घर। जस्तै बेलायतबाट आफ्नो घर फर्किए भने खुसी हुन्छ, तिमीलाई पनि खुसी छ। तिमीलाई थाहा छ बाबाले हाम्रो लागि स्वर्ग ल्याउनु भएको छ। बेहदको बाबाको सौगात हो, बेहदको बादशाही अर्थात सद्गति।
सन्यासीहरूले मुक्तिको सौगात मन पराउँछन्। कोही मर्यो भने पनि भन्दछन् स्वर्गवासी भयो। सन्यासीहरूले भन्दछन् ज्योति ज्योतिमा समाहित भयो। जसमा सबै मिल्छन् त्यो त रहने स्थान हो जहाँ हामी आत्माहरू रहन्छौँ। बाँकी कुनै ज्योति वा आगो कहाँ हो र जसमा सबै मिलुन्। सन्यासीको ज्ञान फरक छ, भगवानले दिनुभएको ज्ञान फरक छ हैन। बाबाले भन्नुहुन्छ ज्योतिमा गएर विलीन हुने होइन, ब्रह्म महतत्व हो जसमा आत्माहरू रहन्छन्। बाबा पनि त्यहाँ रहनुहुन्छ, उहाँ पनि बिन्दु हुनुहुन्छ। बिन्दुको कसैलाई साक्षात्कार भयो भने बुझ्न सक्दैनन्। धेरै बच्चाहरूले भन्दछन् बाबा याद गर्न गाह्रो हुन्छ। बिन्दु रूपलाई कसरी याद गर्ने हैन। यो धेरै बच्चा, किनकि अब यहाँहरू नयाँ बच्चाहरू पनि सम्मिलित हुनुभएको छ र पुरानो बच्चाहरू पनि हुनुहुन्छ। त बिन्दुलाई कसरी याद गर्ने भन्ने प्रश्न हुन सक्छ। आधा कल्पट त ठुलो शिवलिङ्ग रूपलाई याद गर्यो, त्यो पनि बाबाले सम्झाउनुहुन्छ बिन्दुको पूजा हुन सक्दैन। बिन्दुको मन्दिर कसरी बनाउने, बिन्दु त देखिनमा पनि आउँदैन। त्यसैले शिवलिङ्ग ठुलो रूपको बनाउँछन्। बाँकी आत्माहरूको शालिग्राम त धेरै सानो सानो बनाउँछन्, अन्डा जस्तै बनाउँछन्। कतिले भन्छन् पहिला यो किन बताउनु भएन, परमात्मा बिन्दु समान हुनुहुन्छ। बाबा भन्नुहुन्छ त्यस समयमा यो बताउने पाठ नै थिएन। अरे तिमीले आइसिएस सुरुबाटै किन पढ्दैनौ? पढाइको पनि नियम हुन्छ नि। कसैले यस्तो कुरा सोध्यो भने तिमीले भन्न सक्छौ ठिक छ बाबासँग सोध्छौ वा हामी भन्दा ठुलो टिचर हुनुहुन्छ उहाँसँग लेखेर सोध्छौ। बाबालाई बताउनु छ भने बताउनुहुन्छ वा पछि गएर बुझ्छौ, एकैचोटि त सुनाउँदिन। यी सबै हुन् नयाँ कुरा। वेद शास्त्रमा जे छ बाबा बसेर सार बताउनुहुन्छ। यो मुरलीको ज्ञान, दिव्य ज्ञान शिव बाबाले बसेर सार तत्त्व बताउनुहुन्छ। यो पनि भक्ति मार्गमा निश्चित छ, फेरि पनि तिमीलाई पढ्नै पर्छ। यो भक्ति मार्गको पाठ खेल्नु नै पर्छ, पतित बन्ने पाठ पनि खेल्नु छ भन्दछन्। भक्तिको दलदलमा फँसिएका छौ। बाहिरबाट त धेरै सुन्दर छ। भक्ति के छ भन्दा बाहिरबाट एकदम सुन्दर छ। जसरी मृग तृष्णाको उदाहरण दिइन्छ, भक्ति पनि धेरै आकर्षण छ। बाबा भन्नुहुन्छ यो मरुभूमिमा देखिने पानी जस्तै हो। भक्ति भनेको मृगको तृष्णा समान, मरुभूमिमा देखिने पानी समान हो। मृग तृष्णा समान यस दलदलमा फँसिन्छन्, फेरि निस्कनै मुस्किल हुन्छ, एकदमै फँसिन पुग्छन्। जान्छन् अरूलाई निकाल्न, फेरि स्वयं फँस्न पुग्छन्। यसरी धेरै फँसे। आश्चर्यवत सुनन्ती कथन्ती अरूलाई निकाला भन्ती, चल्दा चल्दै फेरि आफै फँस्न पुग्छन्। शिव बाबाले भन्नुभयो कि कसरी फँसिए भन्दा आश्चर्यवत सुनाउने गर्छन्, तर भन्दछन् पनि, तर चल्दा चल्दै फेरि फँसिन पुग्छन्, गिर्न पुग्छन्। कति राम्रा राम्रा फर्स्ट क्लास थिए, फर्स्ट क्लास भनेको 1 नम्बरका थिए, फेरि उनीहरू निस्किन धेरै मुस्किल हुन्छ। बाबालाई बोल्छन्, त्यसैले दलदलबाट निकाल्न कति मेहनत लाग्छ। जति सम्झाए पनि बुद्धिमा बस्दैन। अब तिमीले बुझ्न सक्छौ हामी माया रूपी रावणको दलदलबाट कति निस्केका छौं। जति जति निस्कन्छौ त्यति खुसी हुन्छ। जो स्वयं निस्केको हुन्छ उसको पासमा अरूलाई निकाल्ने शक्ति हुन्छ। बाबाले भन्नुहुन्छ त्यो पावर हुन्छ। जो यो संसारबाट अलगाव डिट्याच्ड छ भने उसमा एकदम ठुलो अपार शक्ति हुन्छ।
त्यो शक्ति पावरले गर्दा उसले अरूलाई निकाल्न सक्छ। बाण चलाउनेहरू कोही तीक्ष्ण हुन्छन्, कोही कमजोर हुन्छन्। भील र अर्जुनको पनि उदाहरण छ नि। अर्जुन साथमा रहन्थे। अर्जुन एउटा मात्र होइन, जो बाबाको बनेर साथमा रहन्छन् उनीहरूलाई भनिन्छ अर्जुन। बाबाले भन्नुहुन्छ भील भन्ने एउटा गरिब व्यक्ति, अर्जुन भनेको एउटा प्रिन्स राजकुमार। र उहाँहरूले अर्जुन 5 पाण्डवले हैन राजविद्या पढ्नुहुन्थ्यो। भील भनेको एकदम बाहिर रहने। त उनले पनि फेरि के गरे, एकान्तमा बसेर राम्रोसँग पढे, मूर्तिबाट प्रेरणा लिएर पढे र उनी पनि 1 नम्बरमा जान सके। बाबाले भन्नुहुन्छ अर्जुनलाई भनिन्छ, उनीहरूलाई भनिन्छ अर्जुन। साथमा रहने र बाहिर रहनेमा रेस गराइन्छ। भील अर्थात् बाहिर रहने अगाडि गयो। दृष्टान्त एकजनाको मात्र दिइन्छ, कुरा त धेरैको हो। तीर पनि यो ज्ञानको हो, हरेकले आफूलाई जान्न सक्छ मैले कति बाबालाई याद गर्छु। मेन कुरा त भगवानलाई स्मरण गर्नेको छ। त्यसकारणले बाबाले भन्नुहुन्छ 2 प्रकारका बच्चाहरू एक सेन्टरमा रहनेलाई बाबाले अर्जुनको रूपमा तुलना गर्नुभयो, साथमा रहने। दोस्रो चाहिँ भील भनेर बाहिर रहने बच्चाहरूलाई स्मरण गर्नुभयो। तर पुरुषार्थ र स्मरणबाट बाहिर रहने बच्चा अगाडि गयो र भित्र रहने बच्चा, जो साथमा रहने बच्चा, उसलाई पनि उसले तीव्र पुरुषार्थबाट जित्न सक्यो। यो एकजना अर्जुन, एकजना भीलको कुरा होइन, यो धेरै जीवात्मा, भित्र रहने र बाहिर रहने जीवात्माको कुरा हो। त्यो भएर यसबाट हामी सबै बच्चाहरू हैन, हुन त सबैजना अगाडि बढ्ने हो, सबै समान रूपमा। दृष्टान्त एकको दिइन्छ, कुरा त धेरैको हो। तीर पनि यो ज्ञानको हो, हरेकले आफूलाई जान्न सक्छ मैले कति बाबालाई याद गर्छु। अरू कसैको याद त आउँदैन, कोही न कोही व्यक्तिको याद त, स्मृति त आउँदैन। राम्रो चीज लगाउने वा मिठो चीज खाने लालसा त रहँदैन हैन। त्यो भएर बाबाले राम्रो वस्त्रहरू पहिरिने र मिठो भोजन खानु पनि त्यो एउटा लालच हो, हुनु हुँदैन। त्यसकारणले बाबा मम्माले यो उदाहरण दिनुभएको छ। मम्मा एकपटक बम्बईमा जाँदा त्यहाँ घिरौँलाको सब्जी, त्यो घिरौँला एकदमै तितो रहेछ र त्यो सब्जी खाइसकेपछि जब अरूले त्यो सब्जी खानुभयो त सबैले फ्याँकिदिनु भएछ, तर मम्माले त्यो सब्जी खानुभयो। त मम्मालाई सोध्नुभयो कि मम्मा, जो घिरौँलाको सब्जी थियो त्यो तितो थिएन, हजुरले कसरी खानुभयो भन्दा मैले त्यो खाने बेलामा मैले चाहिँ संकल्पलाई परिवर्तन गरेँ। मैले यसलाई घिरौँलाको सब्जी भनिन, यसलाई मैले तिते करेलाको सब्जी भन्ने संकल्प गरेँ र संकल्पलाई परिवर्तन गरेपछि एकदमै टेस्टी, एकदमै मिठो थियो भनेर मम्माले भन्नुभयो। यसरी बाबाले भन्नुहुन्छ मिठो खानेकुरा, कपडाहरूमा पनि आसक्ति हुनु हुँदैन। यहाँ राम्रो लगाउँछौ भने त्यहाँ कम हुन्छ। हामी त यहाँ वनवाहमा रहनुहोस्, बाबा भन्नुहुन्छ तिमीले आफ्नो यस शरीरलाई पनि भुल। यो त पुरानो तमोप्रधान शरीर हो, तिमी स्वर्गको मालिक बन्छौ, इच्छा मात्रम अविद्या। बाबा भन्नुहुन्छ तिमीले यहाँ गहना आदि पनि नलगाऊ हैन। जो मुरली सुनिरहनु भएको छ, बाबाका प्यारा बच्चाहरू, नयाँ बच्चा, पुराना बच्चा, सबैलाई शिव बाबाले भन्नुभयो गहना पनि नलगाऊ हैन। यस्तो किन भन्नुहुन्छ? भन्नको पछाडि पनि एकदम वैज्ञानिक र व्यवहारिक रहस्य हुन्छ।
त्यो रहस्यलाई हामीले एकदम गहिरो मनन चिन्तन गर्यौं भने त्यसको उत्तर हामीलाई आफै बाबाले दिनुहुन्छ। यो समयमा हुन बाबाले हामीलाई त्यो दुनियाँलाई देखाउनु भएको छ। त्यो दुनियाँ सत्य युगमा कति धेरै गहना गुरियाहरू लगाउनु भएको छ, तर यति बेला चाहिँ गहना नलगाऊ भन्नुहुन्छ भगवानले। यस्तो किन भन्नुहुन्छ? यसका पनि अनेक कारणहरू छन्। कसैको गहना हरायो भने भन्दछन् ब्रह्मा कुमारीलाई दिएर आइन्, हैन? हरायो भने पनि हैन, घरका अरू ज्ञान नबुझ्ने मान्छेले फेरि त्यहाँ दिएर आइन्। त्यस्तै बाटोमा चोरी चकारी पनि हुन सक्छ यो गहनाहरूले, किनकि अहिले सबैको मनमा यो चाहिँ रावण शैतान बसेको छ, हैन? लुटेराहरू धेरै छन्। त्यसकारणले गर गहना लगायो भने चोरी चकारी पनि हुन सक्छ। आजकल लुट्नेहरूमा माताहरू पनि धेरै हुन्छन्, हैन? लुट्ने चोर्नेहरूमा स्वयं महिलाहरू, नारीहरू पनि त्यस्ता निस्केका छन् भन्नुभयो शिव बाबाले। महिलाले पनि डाका मार्छन्, हैन? बाबाले दुनियाँको हालत हेर कस्तो छ, तिमीले बुझेका छौ, हैन? यी सबै कारणले शिव बाबाले गहनाहरू नलगाउनु भन्नुभयो। यहाँहरू सबै कहीँ पार्टीमा जाँदा पनि धेरै महँगा गहना लगाउनु भएको छ भने त्यस्ता लुटेराहरूले कहीँबाट हजुरलाई वाच गरिरहनु भएको हुन्छ, हैन? तपाईको एड्रेस कहाँ हो, कसो, ती मान्छेहरूको ध्यान त्यसैमा हुन्छ र उनीहरूले त्यो चेष्टा गरिरहेका हुन्छन्। त्यसैले यति बेला यो कलियुगको अन्तिम कालमा, हैन, किनकि समय परिस्थिति यस्तो बेलामा गहनाहरू लगाउनु हुँदैन। तिमीले बुझेका छौ यो दुनियाँ बिल्कुलै वेश्यालय हो। हामी यहाँ शिव बाबाको साथमा शिवालयमा बसेका छौं। उहाँ सत हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ। आत्मा कुनै महिमा हो। आत्माले नै भन्छ म राष्ट्रपति हुँ, म फलानु हुँ, र तिम्रो आत्माले भन्छ हामी ब्राह्मण हौं। बाबासँग वर्षा लिइरहेका छौं। आत्मा अभिमानमा रहनु छ, यसमा नै मेहनत छ। यो मेरो फलानु हो, यो मेरो हो, यो याद रहन्छ। यस्तो संकल्प गरेपछि याद रहन्छ। हामी आत्मा भाइ भाइ हौं, यो भुल्छौ। यहाँ मेरो मेरो छोड्नु पर्ने हुन्छ। सबै चीजमा शिव बाबालाई जोइन गर्ने। यो सब बाबाको हो, बाबाको हो, बाबाको हो, बाबाको। घर बाबाको, गाडी बाबाको, मोबाइल बाबाको, किचन बाबाको, सोफा सेट बाबाको, अलमारी बाबाको, सुन गहना बाबाका, बच्चा बच्ची बाबाको। सबैमा शिव बाबा त्यो चाहिँ 21 दिनसम्म, 45 दिनसम्म, 6 महिना, वर्ष दिनसम्म यो सबै बाबाको हो भनेर हर चीजमा बाबा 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 भनेर हरेक चीजमा पनि शिव बाबालाई, हरेक सम्बन्धमा शिव बाबालाई जोड्नु पर्छ। शिव बाबा भन्नुहुन्छ आत्मा अभिमानमा रहनु छ, त्यसमा नै मेहनत छ। यो मेरो फलानु हो, यो मेरो हो। यो याद मर्नेको दिनमा त्यही याद रहन्छ। हामी आत्मा भाइ भाइ हौं, यो भुल्छौ। त्यति बेला के हुन्छ, विस्मृतिमा आउँछौ। यहाँ मेरो मेरो छोड्नु पर्ने हुन्छ। म आत्मा हुँ। यिनको आत्माले पनि जान्दछ। बाबाले सम्झाइरहनु भएको छ, मैले पनि सुनिरहन्छु। पहिला मैले सुन्छु, त्यसो त मैले पनि सुनाउन सक्छु, तर बच्चाहरूको कल्याण अर्थ भन्छु, तिमीले सदा सम्झ। शिव बाबाले सम्झाउनुहुन्छ विचार सागर मन्थन गर्नु बच्चाहरूको काम हो। जसरी तिमीले गर्छौ त्यसरी मैले पनि गर्छु, नत्र भने पहिलो नम्बरमा म कसरी जान सक्छु, तर आफूलाई गुप्त राख्छु। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। यहाँहरू सबैले भन्नुहोला रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा 1 नम्बर, मेरो मेरो सबै भन्न छोडेर आफूलाई
आत्मा सम्झिनु छ, आत्मा अभिमानी रहने मेहनत गर्नु छ। आत्मावान बन र मेरो मेरो भन्ने सबै छोड्देऊ। यहाँ बिल्कुलै वनवाहमा रहन छ, हैन? वनवास कुनै पनि लगाउने खाने इच्छाबाट इच्छा मात्र अविद्या बन्नु छ, हैन? बाबाले भन्नुहुन्छ मानिसहरू केवल स्वादको लागि खाने गर्दछन् आजकल संसारमा। त्यसै कारणले सबै मानिसहरू रोगी भोगी भइसकेका छन्। स्वादको लागि होइन, स्वास्थ्यको लागि खानु पर्दछ। स्वास्थ्यको लागि खानको लागि स्वादसँग भन्दा पनि स्वास्थ्यसँग, हैन? स्वास्थ्यलाई विचार गरेर खाना खानु पर्दछ र कुनै पनि लगाउने कुरामा, हैन, खाने कुरामा जति इच्छा उत्पन्न हुन्छन् त्यसबाट अविद्या ती इच्छालाई रोक्नुपर्छ। त्यस्तो हुनु नै हुँदैन। दोस्रो पोइन्ट, पाठ खेल्दै कर्म गर्दै आफ्नो शान्ति स्वधर्ममा स्थित रहनु छ। पाठ खेल्दाखेरि कर्म गर्दाखेरि नै गुणको आत्मामा रजोगुण छ कि तमोगुण छ कि सतोगुण छ भन्ने कुरा कहिले देखिन्छ? सतोगुण, रजोगुण र तमोगुण मञ्चमा प्रवचन गर्ने बेलामा देखिन्छ कि कहाँ देखिन्छ? खाना खाँदा देखिन्छ कि? सतोगुण, रजोगुण र तमोगुण कहाँ देख्न सक्छौँ हामीले? त्यो व्यक्तिको हरेक अभिव्यक्तिबाट, उसको आँखाको हेराइबाट, मुखबाट निस्किने वचनबाट, हिँडाइबाट, सोचाइबाट र उसको प्रत्येक एक्टिभिटी, उसको लवाई खवाई उठाई बसाई सबै पक्षबाट हेर्दा ऊ भित्र सतोगुण छ कि रजोगुण छ कि तमोगुण छ? तमोगुण हावी भएको छ कि? तमोगुण हावी भएको छ भने रजोगुण र सतोगुण उसभित्र दबिएका छन्। तमोगुण उसको व्यक्तित्वमा अगाडि आइरहेको छ। किनकि एउटा गुण माथि हुन्छ, दुईटा गुण तल दबिन्छन्, हैन? त्यही गुण, जुन गुण माथि उठेको हुन्छ त्यो गुण अनुसार नै संकल्प, दृष्टि, बाणी, कर्म, व्यवहार, उठ बस, लवाई खवाई, हैन? यो सबै कुरा उसको चाहिँ देखिन्छ। त्यसकारणले शिव बाबाले भन्नुहुन्छ हमेशा बच्चे कर्मद्वारा गुणको साक्षात्कार गराऊ, अरूलाई गुणको अनुभव गराऊ। यस्तो नहोस् कि हामीद्वारा कोही पनि मान्छेलाई तमोगुणको अनुभव होस्। ओहो, फलानु ब्रह्मकुमारी दिदी त एकदम महान भन्ने सोचेको थिएँ मैले, तर आज उहाँको भाइब्रेसनबाट मलाई तमोगुणको अनुभव भयो। यस्तो कसैले भन्यो भने के हालत हुन्छ? कोही जीवनको अस्तित्वै रहँदैन नि। त्यसकारणले हामीले हरेक एक्टिभिटीबाट, हरेक व्यक्तिलाई, हरेक प्रकृतिको अवयवलाई त हामीले सतोगुणको अभिव्यक्ति गर्ने। बाबाले भन्नुहुन्छ जीवनको लक्ष्य नै यही हो। प्रतिपल यो गुणलाई आफ्नो व्यावहारिक जीवनमा हामीले चाहिँ ढाल्नुपर्छ। तब नै हामी के बन्न सक्छौँ? जसमा यो सतोगुणको विकास हुन्छ ऊ भित्र 8 शक्ति पनि फेरि विकास हुँदै जान्छ, 8 शक्तिसम्म। किनकि यो एउटा एउटा गुणसँग शक्तिको कनेक्सन छ। 7 गुण र 8। त्यो फेरि पहिलो पाठमा आत्मा राखेको छ नि, लास्ट पाठमा फेरि अष्टशक्ति छ। पहिलो र अन्तिम कनेक्सन, हैन? त्यसकारणले हरेक गुणको शक्तिसँग कनेक्सन छ। त्यसैले पहिला गुणलाई व्यावहारिक जीवनमा गुणलाई हामीले प्रत्यक्ष व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, सांगठनिक जीवनमा यी गुणहरूको प्रत्यक्षता गराउनु नै हाम्रो जीवनको लक्ष्य हो। त्यसैले पाठ खेल्दै कर्म गर्दै आफ्नो शान्ति स्वधर्ममा स्थित रहनु छ, हैन? गीतामा पनि यही भनेको छ, स्वधर्म निधनम श्रेय परधर्म भयावह। स्वधर्ममा बरु मर्नु निको छ। परधर्मले के गर्छ? डर क्रिएट गर्छ। कोही व्यक्ति परधर्ममा कर्म गरिरहेको छ भने
परधर्ममा आएर बोलेको छ, व्यवहार गरेको छ भने उसँग सबै मान्छेहरू डराउँछन्, नजिक पर्नै सक्दैनन् हैन। परधर्म भनेको काम वासना, क्रोध, लोभ, मोह, अहंकार हैन। यी परधर्मले हामीलाई प्रकृतिबाट, भगवानबाट, तिनै लोकबाट हैन मानिसहरूबाट पनि एकदम टाढा बनाइदिन्छ। जो स्वधर्ममा स्थित छ सबै मानिसहरू उसँग सँगै बस्न रमाउन चाहन्छन्। यद्यपि प्रकृति पनि हैन जनावर पनि उसँग के हुन्छन्, सुखको अनुभूति गर्दछन्। त्यसैले यो स्वधर्म र परधर्मको गहिरो रहस्यलाई बुझेर स्वधर्ममा कसरी स्थित हुने यो कुरामा ध्यान दिनु छ। पाठ खेल्दाखेरि, कर्म गर्दाखेरि आफ्नो शान्ति स्वधर्ममा स्थित रहनु छ। शान्तिधाम र सुखधामलाई याद गर्नु छ। यस दुःखधामलाई बोल्नु छ। यो दुःखै दुःखले भरिएको सृष्टिलाई बोल्नु छ। वरदान छ, हर संकल्प, समय, शब्द, हर संकल्प, समय, शब्द र कर्मद्वारा, संकल्प, समय, शब्द र कर्मद्वारा ईश्वरीय सेवा गर्ने सम्पूर्ण वफादार भव। संकल्पबाट, समय, शब्द, कर्मद्वारा यसको स्पष्टीकरण छ। सम्पूर्ण वफादार उसलाई भनिन्छ जसले हर वस्तुको पूरा पूरा सम्हाल गर्छ। बाबाको वफादार बच्चा, इमानदार बच्चा, भगवानको प्रेमी बच्चा उसैलाई भनिन्छ। उसले भगवानको हर वस्तुको एउटा सानो एउटा काँटी किल्लाको पनि उसले सम्हाल गर्छ, जतन गर्छ। एउटा सानो कनिकाको पनि के बनेको छ, शास्त्र बनेको छ। कनिकाको शास्त्र, सानो एउटा कनिकाको के बनेको छ, वर्णन छ धर्मशास्त्रमा। भगवानको एउटा कनिकाको पनि महत्त्व हुन्छ। पहिला त हामीले यस्ता कनिका भनेर फ्याँक्दिन्थ्यौँ जब हामीलाई ज्ञान थिएन। त अब हामीलाई सानो वस्तुको पनि त्यति नै सम्हाल, उसैलाई वफादार भनिन्छ जसले हर वस्तुको पूरा पूरा सम्हाल गर्छ। आफ्ना चिजबिज भने जस्तो हाम्रो कपडाहरू छ, एउटा सानो मोजा किन नहोस्, त्यो मोजा पनि के भएको छ भने शिव बाबाको यज्ञबाट 200 रुपियाँ, 300 रुपियाँ, 50 रुपियाँ पैसा परेको छ। त्यसमा त्यो पैसा एक मोहरमा पनि एकदमै ठुलो के हुन्छ, हिसाब किताब हुन्छ। त्यो एक मोहर कहाँबाट आइरहेको छ त्यसको हामीले रिसर्च गर्नुपर्छ। यस्तो होइन कि यो एउटा मोजा यति सानो के फरक पर्छ र, होइन। चाहे त्यो सानो चप्पलको कुरा होस्, जुत्ताको कुरा होस्, मोजाको कुरा होस्, आफ्नो ड्रेसहरूको कुरा होस्, भाँडाकुँडाको कुरा होस्, होइन। यहाँ हुने हरेक चिजहरू सबैले, होइन। साबुन हामीले कति प्रयोग गर्छौँ, सरफ कति प्रयोग गर्छौँ, त्यस्तै पानीलाई कति बचत गर्छौँ, बिजुलीलाई कति बचत गर्छौँ, हैन। एउटा इन्डिकेटर पनि त्यसलाई हामीले अन गरेर छोड्दियौँ भने त्यसबाट 5 रुपियाँ 10 रुपियाँ करेन्ट बगिरहेको हुन्छ। त्यसको हाम्रो सञ्चित खातामा, हाम्रो सत्कर्मको खातालाई त्यसले व्यय भएको चिजले माइनस गरिरहेको हुन्छ। तर त्यो कुरा हामीलाई थाहा हुँदैन। त्यसकारणले बाबाले आज हरेक चिजको, किनकि प्रत्येक चिजहरू कुनै पनि चिज खेर जान उसले दिँदैन। चाहे त्यो सब्जी होस्, अनाज होस्, जन्म भएपछि अब यो भयो चिज वस्तुको कुरा। अर्को छ संकल्पको कुरा। हरेक मनबाट निस्कने संकल्प, संकल्पको बजेट बनाऊ भन्नुहुन्छ, संकल्पको खाता। दोस्रो तेस्रो छ फेरि बाणीको बजेट। हामीले दुःख दिने शब्द अरूलाई बोल्यौँ भने त्यसको पनि बजेट हुन्छ, हिसाब किताब हुन्छ, हैन। कसैसँग चर्को बोल्ने, झुक्किएर बोल्ने, आवेशमा आएर बोल्दा श्रीमद् भगवत गीतामा भनिएको छ यो सबैभन्दा ठुलो पाप हो। हामीलाई थाहा हुँदैन कि मैले बोलेको बाणीबाट कसैको भित्र दर्द भइरहेको छ भन्ने कुरा बोल्ने मान्छेलाई थाहा हुँदैन। किनकि जुन ऊर्जा यहाँबाट निकाल्छौँ त्यो ऊर्जा ब्रह्माण्डमा फैलिन्छ र त्यही ऊर्जा मल्टिप्लाई भएर फेरि आफैमा आउँछ, हैन। त्यसकारणले हामीले यो गलत ऊर्जा हामीले निकाल्छौँ भने त्यो संकल्पबाट
फेरि बाढीबाट हैन, फेरि समय रूपी धन सम्पत्तिलाई हामीले व्यर्थैमा व्यतीत गरेका छौं। समय यो बराबर हो, तर हामीले यसलाई सस्तो सम्झेर पानी समान यो अमूल्य समयलाई यत्तिकै बगाएर फ्याँक्दै त हिँडेका छैनौं। बाबा भन्नुहुन्छ यो हीरा समानको समय, डायमन्ड एज समय र कर्म सबै ईश्वरीय सेवाको लागि हो, बाबाको सेवाको लागि हो। यदि ईश्वरीय सेवाको सट्टा कहीँ न कहीँ पनि संकल्प वा समय व्यर्थ जान्छ, व्यर्थ बोली निस्किन्छ या तनद्वारा व्यर्थ कार्य हुन्छ भने उसलाई सम्पूर्ण वफादार इमानदार आत्मा भनिँदैन। यस्तो होइन 1 सेकेन्ड वा 1 पैसा व्यर्थ गयो त के ठूलो कुरा भयो र? सम्पूर्ण वफादार अर्थात् सबै थोक सफल गर्ने। स्लोगन छ, श्रीमतलाई यथार्थ बुझेर त्यसमा कदम कदम चल्दा नै सफलता मिल्छ। भगवानको श्रीमतको गहिरो रहस्यलाई, राजलाई बुझेर त्यसको कदम कदममा चल्दा मात्र तिमीले सफलता प्राप्त गर्न सक्छौ भनेर बाबाले आज मिठो मुरली महावाक्य हामीलाई सुनाउनु भयो। तो मुख्य सारमा थियो, मिठी बच्ची तिमी अहिले सच्चा सच्चा राजयोगी हो, तिमीलाई राज ऋषि भनिन्छ। राज ऋषिको अर्थ नै हो पवित्र। वरदान छ, हर संकल्प, समय, शब्द र कर्मद्वारा ईश्वरीय सेवा गर्ने सम्पूर्ण वफादार भव। स्लोगन, श्रीमतलाई यथार्थ बुझेर त्यसमा कदम कदम चल्दा नै सफलता मिल्छ। ओम शान्ति।